तदानीम् नासीद्रजो नो व्योमा परोयत किमावरीवः कुहकस्य शर्मन् अम्भः किमासीद्गहनङ्गभीरम् न निर्जीव न सजीव नै न वायुमण्डल न त त्यसभन्दा पर स्वर्ग नै थियो न मृत्युरासीदमृतन्न तर्हि न रात्र्या अह्न आसीत् प्रकेतः आनीदवातं स्वधया तदेकम् तस्माद्धान्यन्न परः किञ्चनास न त्यहाँ मृत्यु थियो न त अमरत्व नै न रात र दिनको कुनै संकेत सम्पूर्ण शून्य केवल एक ध्वनि जसभन्दा पर केही थिएन ॐ आत्मा वा इदमेक एवाग्र आसीत् नान्यत् किञ्चन मिषत स ईक्षत लोकान् सृजा इति प्रारम्भमा परमात्मा भन्दा बाहेक अरू केही थिएन ब्रह्मले संकल्प गर्नुभयो म ब्रह्माण्डको रचना गर्नेछु ओमको उच्चारणद्वारा ब्रह्माण्डको रचना गर्नु अघि मलाई जान्ने कोही थिएनन् मैले मेरो आनन्दको निम्ति ब्रह्माण्डको रचना गरे ओमबाट पञ्चतत्त्वहरू अस्तित्वमा आए पहिले आकाश उत्पत्ति भयो आकाशबाट वायु वायुबाट अग्नि अग्निबाट जल जलबाट पृथ्वीको उत्पत्ति भयो ओम शब्दको ध्वनिसँगै हिमालहरू अग्लिन थाले लगत्तै खोलाहरू बहन सुरु हुन थाले मुनि धरती अनि माथि आकाश निर्माण भए सूर्य चन्द्र अनि बलौटे मरुभूमि अनायासै अस्तित्वमा आए मेरो अस्तित्व विभिन्न रूपमा झल्काउन मेरा इच्छाद्वारा अनेक प्राणीहरूको उत्पत्ति भयो मानिस पशु र पक्षीका प्रजातिहरू प्रकट भए जसलाई उड्ने बोल्ने सुन्ने र अन्य शक्तिहरू प्रदान गरिए पहिलो स्थान मानव जातिलाई प्रदान गरियो र मेरो ज्ञान उसको हृदयमा प्रतिस्थापन गरियो भगवानको ज्ञान र दिव्यता मानव जातिमा प्रतिस्थापित गरिनु अघिसम्म ऊ पशु समान थियो भगवानको कृपा र अनुग्रहद्वारा दैवीय शक्ति प्राप्त भए लगत्तै उसले प्राणी मात्रको उत्कृष्ट पद हासिल गर्यो तर आफूमा अन्तर्निहित दैवत्वलाई अज्ञानतावश अनुभूति गर्न नसक्दा उसमा आसुरी प्रवृत्ति हावी हुन गई उसले संसारमा निकै उत्पात मच्यायो र धरतीलाई प्रताडित बनायो त्यति मात्र नभएर प्रकृतिको नियमहरू उल्लङ्घन गर्दै ब्रह्माण्डीय स्वरूपमा समेत खतरा उत्पन्न गराए पश्चात ब्रह्माण्डको सन्तुलन रक्षाका लागि मुनिजनको रक्षा र दुष्ट प्रवृत्तिको नाश गर्न निराकार ब्रह्मले विभिन्न कालखण्डमा आकार धारण गरी धरतीमा अवतरित हुनु पर्यो तदात्मानं स्वे
सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे अर्थात जब जब यस धरतीमा अधर्मको अधिपत्य हुन्छ तब धर्मको रक्षार्थ म आफै धरतीमा अवतरित हुन्छु। हेग्रीव नामक असुरले वेद चोरी पातालमा लुकाएपछि परब्रह्मले वेदको उद्धारका लागि मत्स्य अवतार लिनुभयो। देव र असुरले समुद्र मन्थन गर्दा मन्दराचल पर्वत डुब्न थालेपछि परब्रह्मले कच्छप अवतार धारण गरी मन्दराचल पर्वतलाई थामिराख्नुभयो। असुरहरूले पृथ्वीलाई घिसारेर जलमा फ्याँकेपछि परब्रह्मले 12 रूप धारण गरी पृथ्वीलाई डुब्नबाट बचाउनु भयो। आफ्ना भक्त प्रह्लादलाई असुर हिरण्यकशिपुले अनेक दुःख दिएर मार्न खोज्दा भक्त रक्षार्थ खम्बाबाट परब्रह्म नरसिंह रूपमा प्रकट भई हिरण्यकशिपुलाई वध गर्नुभयो। देवताहरूमाथि असुरराज बलिले अधिपत्य जमाउन थालेपछि वामन ब्राह्मणको भेषमा बलिसामु गएर तीन पद भूमिको माग गरी स्वर्ग मर्त्य र अर्को कदम बलिको शिरमा राखी पातालमा पुर्याउनु भयो। क्षत्रिय राजा कार्तवीर्यले पिता ऋषि जमदग्नीलाई नित्य कर्म यज्ञ वैदिक पाठशालाहरू सञ्चालन गर्न नदिएपछि परब्रह्मकै इच्छामा अंश अवतारका रूपमा परशुराम आए रक्षा गर्नुभयो। आफ्ना पिताको आदेश परिपालन गरी सत्य र धर्मको जगेनार्थ सबै मानव समुदायलाई पारिवारिक विचारमा एकत्व राख्न भगवान रामले सिकाउनु भयो। ब्रह्माण्डमा प्रेम र शान्तिको मूल बनेर भगवान कृष्णले मानव समुदायमा प्रेम र शान्तिको कला सिकाई भगवत गीता प्रदान गर्नुभयो। मानवलाई परिआउने अनेक दुःखहरूसँग सामना गर्न भगवान बुद्धले अहिंसाको मार्ग देखाउनु भयो। करुणा सहनशीलता प्रेम र त्यागका संवाहक भगवानका दूतको रूपमा जीसस क्राइस्ट आउनुभयो। सत्यका लागि नै उहाँले आफ्नो शरीर समेत बलिदान दिनुभयो। जोहराष्ट्र मोहम्मद हजरत गुरु नानक यसरी भगवानले मानव हितको लागि धरतीमा पटक पटक अवतार लिइरहनु भएको छ। ఆత్మస్వరూపులారా త్రిగుణ మిళితమైనటువంటి ఈ ప్రకృతి యందు ధర్మ క్షీణము అధర్మము ప్రబలిపోయినప్పుడల్లా అవతారం అనేటువంటిది సద్గుణాలకు రక్ష దుష్ట ప్రవృత్తికి వినాశ ర ధర్మకు జగర్నా గర్న మ యుగ యుగ మా అవతరిత హునేచు జబ జబ అశాంతి ర అసంగతి సంసారమా వ్యాప్త హున థాల్చ తవ శాంతి స్థాపనార్థ ర మానవ సమూదాయలై శాంతి ప్రాప్త గర్ని మార్గకు బారేమా శిక్షిత తుల్యౌన भगवान मानव स्वरूपमा अवतरण हुनुहुनेछ। जहाँ बेमेल र अविश्वासद्वारा व्यक्ति परिवार गाउँ टोल समाज राष्ट्रबाट शान्ति र एकता खण्डित हुँदै थियो त्यहाँ साधु र सन्तहरूद्वारा भगवानको आगमनको तीव्र प्रतीक्षा हुँदै थियो। साधुहरूले पुकारे अनि म आए। मेरो मुख्य कार्यहरू भनेको वेदको संरक्षण र भक्तहरूको संरक्षण हो। तिम्रा गुण तिम्रा आत्मसन्तुलन तिम्रा अनासक्ति तिम्रो विश्वास तिम्रो समर्पण यिनीहरू यस्तो सङ्केतहरू हुन् जसबाट मानिसहरूले मेरो बारेमा थाहा पाउनेछन्।
చేయండి. బీదలకు ముఖ్యంగా సేవ చేయాలి. ఆ బీదల సేవనే మిమ్మల్ని సంరక్షించేది. రామసేవ అని కాదు, బీదల సేవనే రామసేవ. కనుకనే బీదల సేవ చేయండి. ఈ బీదల నిమిత్తమై మీ ప్రాణాన్ని అంకితం చేయండి. నాకు వేరొక ఆశనే లేదు. నాకు ఈ బీదల సేవనే ప్రధానమైన లక్ష్యం. ఏమైనా సరే ప్రాణాన్నైనా వారికి అర్పితం చేసి వాళ్ళని కాపాడటానికి ప్రయత్నం చేస్తాం. ఈ లక్ష్యం లోపల 1/1000 మీద మీరు పెంచుకోండి. ఇది ఏ మానవుడు ఈనాడు చేయవలసినటువంటిది. కనుక ఈ ఆసుపత్రి కేవలం అందంగా కట్టామని కాదు, దీనికి అందంతో పాటు ఆనందం కూడా పెంచాలి. ఆ ఆనందం ఎక్కడ నుంచి వస్తుంది? బీదలు సంతోషపడినప్పుడే మనకు ఆనందం. భగవాన్ శ్రీ సత్య సాయిబాబా మానవ చోలామా అవతరిత నుభయకు రహస్య అవర్ణనీయ చ. మానవ స్వరూప్ ధారణ గరీ మానిస్ స్వరూప్ బీచ్ రహెర उनीहरुको दैनिकीमा भिजेर प्रेम र सेवाको माध्यमद्वारा उनीहरुमा विद्यमान क्लेशहरूलाई हटाई उनीहरुमा निहित दैवत्वको उजागर गर्नु उहाँको अभियानको महत्त्वपूर्ण अंश हो. दिव्य सम्भाषणको क्रममा उहाँ भन्ने गर्नुहुन्छ, राम र कृष्णको अवतरण पहिचान भइसकेका निश्चित शत्रुहरूको वध र धर्मको स्थापना गर्न भएको थियो. वर्तमान युगमा असल र खराब दुवै गुणहरू एकै व्यक्तिमा निहित छन्. तसर्थ खराब दुष्टको संहार गर्दा कोही पनि जीवित रहने छैनन्. तदनुरूप यस युगमा उहाँले प्रेम रूपी अस्त्र लिएर आउनुभएको छ. प्रेमद्वारा मानव हृदयको रूपान्तरण नै यस सत्यसाई अवतारको मुख्य उद्देश्य हो. भगवानले हामीलाई प्रेमद्वारा प्रेरित भएर गरिएका सेवा कार्यहरूद्वारा कसरी रूपान्तरण हुन सकिन्छ भनेर आफ्नो जीवनको हरेक पलमा उदाहरण बनेर देखाउनुभयो. उहाँले गर्नुभएका ग्राम सेवा, नारायण सेवा, शिक्षा, स्वास्थ्य अनि पानी जस्ता मानव अस्तित्वको आधार बिन्दुमा गर्नुभएका उदाहरणीय कार्यहरू हाम्रा लागि सधैँ प्रेरणाका स्रोतहरू हुन्. उहाँद्वारा प्रदर्शित यी नमुना कार्यहरूलाई हामीले हाम्रो जीवनभर अनुकरण गर्नाले यो जीवनले सार्थकता प्राप्त गर्दछ. मानव सेवा, माधव सेवा, आवश्यकतामा रहेकाहरूको सेवा गर आदि जस्ता भगवानका वाणीहरूले प्रेम करुणाको गर्वमा दृढ सङ्कल्पित भइरहन र सेवा कार्यमा सदैव तल्लीन हुन हामीलाई प्रेरणा र ऊर्जा प्रदान गर्दछ. फलस्वरूप उहाँका उदाहरणीय कार्यहरू र सन्देशहरूबाट प्रभावित हामी उहाँका अनुयायीहरू आफूलाई सधैँ सेवा कार्यहरूमा अर्पित गरिरहेका छौँ. श्री सत्य साई शिक्षा अन्तर्गत साना कलिला मस्तिष्कहरूमा बाल विकास कक्षाको माध्यमद्वारा नैतिक र चारित्रिक गुणहरूको विकास गर्नुका साथै मानव अभ्युदय शिक्षाद्वारा मानव जातिको उत्थानको पवित्र कार्यमा समर्पित भइरहेका छन्. आधारभूत शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई उचित शिक्षा हासिल गर्न पाउने स्थितिको सृजना गर्ने कार्यमा पनि आफूलाई व्यस्त बनाएका छन्. ग्रामीण भेगमा पुगेर शारीरिक अस्वस्थता भएका व्यक्तिहरूलाई उचित स्वास्थ्य सेवा पुर्याउने कार्य नियमित भइरहेका छन्. नारायण सेवा, वृद्ध वृद्धहरूको स्याहार, सडक बालबालिकाहरूलाई गरिने आवश्यक सेवा यस सत्य साई अभियानको सुन्दर पक्ष हो. खानेपानीको समस्या भएका स्थानहरूमा उचित व्यवस्था गरी पानीको सर्वसुलभता गराउने योजनाहरू भगवानले हामीलाई आत्मबोधका निम्ति सुम्पिनु भएका कार्यहरूभित्र पर्दछ. सिपमूलक तालिमहरूको आयोजनाद्वारा मानिसलाई सिप अभिवृद्धि गर्दै जीवनयापन गराउने कार्यमा साईका सन्देशवाहकहरू सदैव तल्लीन छन्. तिम्रो अभियान प्रारम्भ भइसकेको छ. यो शब्द मेरा भक्तहरूको लागि हो. तिमीहरू प्रत्येकले यस जीवनकालमा एउटा भिन्न र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु छ. केवल तिनीहरू जसलाई मैले छानेको छु उनीहरूले मात्र मेरो सेवा गर्न सक्छन्. मेरो अभियान त्यो स्थानमा पुगिसकेको छ जहाँबाट तिम्रो कार्य प्रारम्भ हुन्छ. ब्रह्माण्डमा अवस्थित यस ग्रहको आफ्नै उद्देश्य छ. त्यो उद्देश्य
तिम्रा आँखा अगाडि खुल्दैछन्। म तिमीहरूलाई आफूमा अन्तर्निहित भक्तिलाई तरङ्गित गर्न आह्वान गर्दछु, ताकि यसको अदृश्य शक्तिले तिम्रा वरिपरि आउने सबैलाई समाहित गरोस्। आफ्ना कार्य सफलतापूर्वक सम्पन्न गर्न सधैँ ममा ध्यान केन्द्रित गरिरहु। आफ्नो हृदयको पवित्रता सम्पूर्ण मानव जाति र सम्पूर्ण प्राणीहरूमा बाँड्न तत्पर हौ र आफ्नो कर्मको फलको आशा प्राप्ति पछाडि नभाग। अभियानका यस कार्यहरू नितान्त शान्त रहेर गर। तिमीहरू मेरा औजारहरू हौ जसबाट मेरो प्रेम प्रवाहित हुन्छ। तिमी सदैव सतर्क हौ, तिमीमा अहमता छाएको क्षण मेरा कार्यहरू अवरुद्ध हुनेछन्। जब तिमीले आफ्नो नकारात्मक सोचहरूमाथि नियन्त्रण प्राप्त गर्दछौ, तब तिमी पुनः मेरो स्रोत बन्नेछौ। मैले मेरा पूर्व अवतारदेखि तिमीलाई यस कार्यको निम्ति तयार पारिरहेको छु। मेरो कार्य अब चिन्ह छ र तिम्रो कार्यको पनि कुनै अन्त्य छैन। बोध गर, म तिमीभित्र अनि बाहिर छु, त्यहाँ कुनै भिन्नता छैन। आफूलाई सानातिना कार्यहरूमा नलमल्याओ। तिमी अब म भित्र छौ र म तिमीभित्र। सधैँ आफ्नो हृदय र आत्मालाई पवित्र राख। तिमीभित्र अवस्थित मानवता तिम्रा यी गुणहरूबाट लाभान्वित हुनेछन्। जब म आकर्षित गर्नेछु, तब अरूहरू पनि यस अभियानमा सहभागी हुनेछन्। समय नजिकिँदैछ जब मानवता एउटै सूत्रमा लयबद्ध हुनेछ। त्यो समय आशा गरिएको भन्दा छिट्टै आउनेछ। त्यसको आगमन अगावै सम्पूर्ण जीव आफ्नो जन्मको सही उद्देश्य बोध गर्न तयार होउन्। यो कसैले कल्पना गर्न सक्ने कुरा होइन, न त कसैले चाहना गर्ने वस्तु नै। यो अव्यक्त छ। म यति भन्न सक्छु, यसको सुन्दरता सबै सपनाहरूभन्दा पर छ। जसै तिमीहरूले आफ्ना कार्य चुपचाप गरिरहनेछौ, म तिमीहरूलाई आफ्नो हृदयमा अङ्कमाल गरिरहनेछु तथा तिमीहरूका आत्माको उद्धार गरिरहनेछु र तिम्रा आँखाहरूमा म तिमीभित्र व्याप्त रहेको तथ्य खुल्नेछ। यो म तिमीहरूलाई दैवीय शिखरबाट उद्घोष गर्दैछु, जहाँ सम्पूर्ण ब्रह्माण्डहरू एक हुन्छन्। मेरो अभियानको अङ्ग बन। मेरा भक्तहरू, तिम्रा श्वासहरूले स्वर्गको सुगन्धको महक छर्नेछ। तिमी देवदूतहरू भई उद्धारणको पात्र बन्नेछौ। तिम्रो उमङ्ग नै मेरो उमङ्ग हुनेछ। नैवं पापमवापस्यसि।